लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र यो भिडियोमा म कुरा गर्नेछु सबैभन्दा कमजोर इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरू। योभन्दा अगाडि मैले तपाईँहरूलाई थर्ड क्वार्टरको रिपोर्ट अनुसार स्ट्रङ इन्भेस्टमेन्ट सेक्टरका टप थ्री कम्पनीहरूको लिस्ट दिइसकेको छु भने अहिलेको अवस्थामा सबैभन्दा कमजोर इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरू कुन कुन रहेको छ यसको विषयमा म कुराकानी गर्नेछु। र विशेष अब लङ टर्म इन्भेस्टरहरूको लागि विशेष यो भिडियो हुनेछ। लङ टर्म इन्भेस्टरहरूले अलिकति विचार गरेर मात्रै यस्ता कम्पनीहरूमा लगानी गर्नुपर्छ। बट सर्ट टर्म ट्रेडरहरूको लागि त अभियसली फन्डामेन्टलले खासै कुनै भ्यालु राख्दैन, होइन? फन्डामेन्टलले कुनै भ्यालु राख्दैन, टेक्निकल एनालाइसिस गरेर इन्भेस्ट गर्ने हो। सबैभन्दा लास्ट र सबैभन्दा कमजोर कम्पनीमा तपाईँले यो इएनएललाई देख्न सक्नुहुन्छ, है? इमर्जिङ नेपाल लिमिटेड भन्ने छ। तथापि यो कम्पनीको मार्केट प्राइस भनेको एकदमै हाई रहेको छ र कुनै समय यो कम्पनीको सेयर प्राइस पनि एकदमै सस्तो रहेको छ रहेको थियो। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस 1054, लोएस्ट प्राइस 619 झरेको थियो। थर्ड क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको इपिएस जम्मा तपाईँले 3 मात्र देख्न सक्नुहुन्छ। पी रेसियो एकदमै धेरै छ, 183 रुपियाँ। यसमा रिटर्न अन इक्विटी 5% मात्रै छ, बुक भ्यालु 107 रुपियाँ मात्रै छ। यो कम्पनीको नर्मल्ली बुक भ्यालु 120 भन्दा माथि भयो भने राम्रो मानिन्छ, यो कम्पनीको बुक भ्यालु 120 भन्दा तल नै रहेको छ। यसमा सरकारको लगानी 0.45% छ, पब्लिकको जम्मा 10% मात्रै छ, जसको कारणले नै यो कम्पनीको सेयर मूल्य यति हाई पुगेको हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र प्रमोटरसँग 90% यो कम्पनीको सेयर रहेको छ। यसको थर्ड क्वार्टरको फाइनेन्सियल रिपोर्ट हेर्नुहुन्छ भने तपाईँको गत वर्षको थर्ड क्वार्टरको रिपोर्टमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा एकदमै कमजोर देख्न सकिन्छ। तथापि यसले अब गत वर्षको तुलनामा त आफ्नो इपिएस त बढाएकै छ, त्यस्तै गरेर नेट प्रफिट पनि बढाएकै छ। तर पनि गत वर्षभन्दा यो वर्षको थर्ड क्वार्टरमा अलिकति केही इपिएसहरू वृद्धि चाहिँ गरेको छ। तर पनि यो वर्ष अब सबैभन्दा कमजोर कम्पनीको लिस्ट निकाल्ने हो भने तपाईँले यो कम्पनीलाई हेर्न सक्नुहुन्छ। रिजर्भ एन्ड सरप्लसमा 27% गिरावट तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब डिभिडेन्डको कुरा गर्ने हो भने 2079-80 यो कम्पनीले 8% क्यास डिभिडेन्ड दिएको छ, 8.42% क्यास डिभिडेन्ड दिइसकेको छ। यो पनि एक प्रकारले एकदमै कमजोर कम्पनीको रूपमा तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरबाट तपाईँले कमजोर कम्पनी हेर्नुहुन्छ भने नेपाल इन्फ्रास्ट्रक्चर अर्थात् निफ्रा लाई पनि तपाईँले देख्न सक्नुहुन्छ। यो कम्पनीको मार्केट प्राइस 195 रुपियाँ मात्रै अहिले तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस यो कम्पनीको हेर्नुहुन्छ भने 245 र लोएस्ट प्राइस 182 रुपियाँ रहेको छ। इपिएस थर्ड क्वार्टरको रिपोर्ट अनुसार 6.09 रुपियाँ मात्रै छ। पी रेसियो 32.83 रहेको छ। रिटर्न अन इक्विटी 5%, बुक भ्यालु 110 मात्र छ। 120 भन्दा माथि बुक भ्यालु भयो भने राम्रो मानिन्छ भन्दै आइरहेको छु। यसमा पनि गभर्मेन्टको होल्डिङ 10% र पब्लिकको 40%, प्रमोटरको 60% रहेको छ। यो कम्पनीको फाइनेन्सियल इन्डिकेटर गत वर्षको तुलनामा हेर्ने हो भने यो वर्षको थर्ड क्वार्टरको रिपोर्ट अनुसार रिजर्भमा 15% वृद्धि नै रहेको छ। नेट इन्ट्रेस्ट इन्कममा गत वर्षको तुलनामा घटेको छ, नेट प्रफिट पनि 15% घटेको छ, डिस्ट्रिब्युटेबल प्रफिट त 47% नै घटेको छ, इपिएस 15% घटेको छ भने बुक भ्यालु थोरै वृद्धि छ। अब यसको नन पर्फर्मिङ लोन त्यस्तो केही छैन, कस्ट अफ फन्ड गत वर्ष जस्तो थियो त्यस्तै छ। अब निफ्रालाई चाहिँ हामीले फेरि कसरी हेर्नुपर्छ भन्दाखेरि यो इन्भेस्ट गरेर भर्खरै मात्र अब 2-3 वर्ष भयो भनौँ न, होइन? यो कम्पनीले आइपिओ निकालेको छ, यसले ठुला ठुला प्रोजेक्टहरूमा अब अहिलेसम्म लगानी गरिराखेको कारणले गर्दाखेरि यसले जब आफ्नो लगानी अथवा त्यो प्रोजेक्ट कम्प्लिट हुन्छ अनि त्यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि मात्रै यसले प्रफिट कमाउने हुँदाखेरि यसलाई अहिले नै खतम कम्पनी हो भनिहाल्ने अवस्था चाहिँ होइन। तर कमजोर कम्पनी इन्भेस्टमेन्ट सेक्टरबाट कमजोर कम्पनीको लिस्ट निकाल्ने हो भने निफ्रा पनि पक्कै नै छ।
त्यस्तै अर्को तपाईँले एचआइडिसिएललाई पनि हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरबाट एउटा कमजोर कम्पनीहरूमा गत वर्षको यो वर्षको थर्ड क्वार्टरको रिपोर्ट अनुसार मार्केट प्राइस 165 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ 52 हप्ताको हाइएस्ट प्राइस 206 रुपियाँ लोएस्ट प्राइस 156 रुपियाँ इपिएस थर्ड क्वार्टरको रिपोर्ट अनुसार 6.38 मात्रै रहेको छ पी रेसियो 25 रिटर्न अन इक्विटी 5% बुक भ्यालु 112 मात्रै रहेको छ यसको पनि 120 भन्दा मुनि नै यसको पनि बुक भ्यालु छ यसमा अब गभर्मेन्टको लगानी राम्रो छ 50% पब्लिक होल्डिङ 20% र प्रमोटर होल्डिङ चाहिँ 80% यो कम्पनीमा रहेको छ यसको फाइनेन्सियल इन्डिकेटर हामीले हेर्छौँ भने यसको फाइनेन्सियल इन्डिकेटर गत वर्षको तुलनामा पेट अफ क्यापिटलमा 4.9% ग्रोथ छ रिजर्भ एन्ड सरप्लसमा 5% ग्रोथ देख्न सक्नुहुन्छ नेट प्रफिटमा पनि वृद्धि छ इपिएसमा वृद्धि बुक भ्यालु रिटर्न अन इक्विटीमा गत वर्षको तुलनामा अब तपाईँले हेर्नुहुन्छ भने एचआइडिसिएलले आफ्नो पर्फर्मेन्स चाहिँ सुधारेको छ थर्ड क्वार्टरमा तथापि पनि यो वर्षको थर्ड क्वार्टरको रिपोर्ट अनुसार सबैभन्दा कमजोर कम्पनीको लिस्ट निकाल्ने हो भने चाहिँ तपाईँले विशेष गरेर यो एचआइडिसिएललाई पनि हेर्न सक्नुहुनेछ यो पनि एउटा कमजोर कम्पनीको लिस्टमा नै पर्ने कम्पनी हो र अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले विगतदेखि नै डिभिडेन्ड चाहिँ हरेक वर्ष दिँदै आइराखेको छ 2072-73 तर एकदमै मिनिमम डिभिडेन्ड त्यो पनि क्यास र बोनस गरेर दिँदै आइराखेको छ यो वर्ष चाहिँ क्यास 5% क्यास डिभिडेन्ड दिएको यो कम्पनीले चाहिँ देख्न सकिन्छ त्यो हिसाबमा हेर्दै जाँदा अब यो कम्पनीले हरेक वर्ष लगानीकर्तालाई जे जति हुन्छ त्यति डिभिडेन्ड चाहिँ दिने कोसिस गरिराखेको छ यो पनि एउटा कम्पनीको लागि पोजिटिभ पोइन्ट चाहिँ हामीले मान्न सकिन्छ त्यस्तै अर्को कमजोर कम्पनी मध्येको कम्पनी हो एनआरएन अर्थात् इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड यो कम्पनीको मार्केट प्राइस 615 रुपियाँ मात्रै रहेको छ र यो कम्पनीको 52 हप्ताको हाइएस्ट प्राइस 625 रहेको छ लोएस्ट प्राइस 286 अब यो कम्पनीको पनि सेयर प्राइस एकदमै हाई रहेको छ बुक भ्यालु होइन इपिएस यो कम्पनीको थर्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्ने हो भने यो कम्पनीको इपिएस विशेष गरेर 6 रुपियाँ रहेको छ पी रेसियो 111 रिटर्न अन इक्विटी 4% बुक भ्यालु यो कम्पनीको अलिकति राम्रै छ 147 छ 120 भन्दा माथि बुक भ्यालु भएको कम्पनीलाई हामीले राम्रै रूपमा मान्न सकिन्छ यो कम्पनीको बुक भ्यालु ठिकै नै रहेको छ अब पब्लिक होल्डिङ हेर्छौँ भने यो कम्पनीको पब्लिक होल्डिङ टोटल्ली 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनीको रूपमा हेर्न सकिन्छ यसको अब फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरलाई हामीले तुलना गर्छौँ भने रिजर्भ एन्ड सरप्लसमा यो कम्पनीको 31% वृद्धि भएको देख्न सकिन्छ जुन राम्रो कुरा हो बुक भ्यालुमा 8% वृद्धि इपिएसमा गिरावट नै रहेको छ नेट प्रफिट माइनसमा नै रहेको छ फाइनेन्स इन्कम पनि माइनसमा नै रहेको छ धेरैजसो इन्डिकेटरहरू यो कम्पनीको गत वर्षको तुलनामा यो वर्ष तपाईँले माइनसमा नै देख्न सक्नुहुनेछ अब यो कम्पनीको डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले 3 वर्ष चाहिँ डिभिडेन्ड दिएको छ तर त्यस्तो उत्कृष्ट डिभिडेन्ड चाहिँ यो कम्पनीले दिएको छैन 3%, 5%, 5% गरेर डिभिडेन्ड दिएको छ 2076-77, 77-78, 78-79 दिएको छ भने 79-80-80 चाहिँ यो कम्पनीले अहिलेसम्म डिभिडेन्ड घोषणा गरेको छैन दिएको छैन होइन अब यसको अनाउन्समेन्टमा के रहेको छ यसले अब अहिलेसम्म डिभिडेन्डको विषयमा कुनै अनाउन्समेन्ट गरेको छैन दिन्छ या दिँदैन त्यो हामीले हेर्न बाँकी नै रहेको हामीले देख्न सकिन्छ अब यी कम्पनीहरू भनेको इन्भेस्टमेन्ट सेक्टरबाट एउटा कमजोर कम्पनीहरू मध्येमा पर्छन् होइन मैले योभन्दा अगाडि तपाईँहरूलाई इन्भेस्टमेन्ट सेक्टरबाट टप 3 अथवा बेस्ट कम्पनीहरूको लिस्ट दिइसकेको छु यिनीहरू चाहिँ अलिक कमजोर कम्पनीहरू हुन् अब यी कम्पनीहरूमा फेरि कस्तो छ भन्दाखेरि यी कम्पनीहरूको निफ्राको बाहेक चाहिँ प्राय सेयर सङ्ख्या चाहिँ प्रमोटर होल्डिङ धेरै भएको अनि पब्लिक होल्डिङ कम भएको हुँदाखेरि ट्रेडरको लागि उपयुक्त छ होइन अब इन्भेस्टरको लागि चाहिँ अलिकति अनुपयुक्त कम्पनीको रूपमा चाहिँ तपाईँले यिनीहरूलाई हेर्न सक्नुहुनेछ
त्यसैले गर्दाखेरि तपाईँले आफ्नो इन्भेस्टमेन्टको स्ट्राटेजी बनाउँदाखेरि आफूले अध्ययन गरेर तपाईँलाई कतिको फाइदा हुन्छ, कतिको बेफाइदा हुन्छ लगायतका कुराहरूलाई अध्ययन गरेर मात्रै तपाईँले लगानी गर्नुहोला। सबैभन्दा कमजोरमा तपाईँले इमर्जिन नेपाल लिमिटेड देख्न सक्नुहुन्छ, तर सबैभन्दा कमजोर कम्पनीको सेयर मूल्य चाहिँ सबैभन्दा महँगो देख्न सक्नुहुन्छ। यसको पछाडिको कारण नै ट्रेडरहरूले खेल्न पाउनु हो। त्यसै गरेर अर्को नेपाल इन्फ्रास्ट्रक्चर अर्थात् निफ्रा रहेको छ सेकेन्ड नम्बरमा कमजोर मध्येमा। अब यो कम्पनीको चाहिँ सेयर सङ्ख्या एकदमै धेरै भएको कारणले यसको प्राइस जति उचाले पनि उचाल्न नसकिने, 2-4 करोडको सेयर किन्दाखेरि यो कम्पनीको सेयर प्राइसमा त्यस्तो ड्रास्टिक चेन्ज आउँदैन, त्यो कारणले गर्दाखेरि पनि यसको सेयर मूल्य सस्तो हो। अर्को अब यो हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी छ, यो कम्पनीको पनि पब्लिक सङ्ख्या कम भएको कारणले गर्दाखेरि यसको पनि सेयर मूल्य बढ्न सक्ने अथवा ट्रेडरको लागि उपयुक्त हुन्छ। र एनआरएम पनि विशेष गरेर अब टोटल्ली पब्लिकमा कन्भर्ट भइसकेको भए पनि लगानीकर्ताको इन्ट्रेस्ट चाहिँ यो कम्पनीमा धेरैको हामीले देख्न सक्छौँ। यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। सेयर बजार जोखिमपूर्ण हुन्छ, त्यसैले गर्दा लगानी गर्दा तपाईँले आफ्नो व्यक्तिगत अध्ययन लगाएर मात्रै लगानी गर्नुहोला। थ्याङ्क यू सो मच। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्।